एक्साइटेड यो सो वाच गोइङ गाइस मलाई चाहिँ अनबक्सिङ भनेपछि हैन यस्तो एक्साइटेड हुन्छु म चाहिँ अनबक्सिङ गर्न भनेपछि सो अनबक्सिङ नगरेको चाहिँ धेरै भयो हैन वान्स अगेन सो यो चाहिँ ब्यालेन्सिगाको सुज हैन मसँग चाहिँ यो चाहिँ फर्स्ट पेयर हो ब्यालेन्सिगाको चाहिँ हैन मसँग चाहिँ यो भन्दा अगाडि चाहिँ मसँग कुनै पनि थिएन ब्यालेन्सिगाको सुज हैन प्लस सायद यो पनि हैन वान एन्ड ओन्ली इन नेपाल होला हैन सायद है किनकि चाहिँ NB 650 पछि सायद यो होला हैन सो यो चाहिँ एकदम चंकी स्निकर्स हो सो विदाउट एनी डिले लेट्स डू द अनबक्सिङ सीजर You can see the writing on the pavement. Young kids, they're growing up in basements. Online, a whole new generation. I'ma make mine, so you better go take it. Always they need a new replacement. Decentralized, can't contain it. We're changing lives, yeah, upgrading. Call it suicide of the older generation. What keeps you up at night, yeah? Make all the demons quiet, yeah. We were built to thrive, yeah. I think that we've all had enough. What keeps you up at night, yeah? Make all the demons quiet, yeah. We were built to thrive, yeah. I think that we've all had enough. Oh, yeah, I think that we've all had enough. Sick of dealing with the old plan. They know that we're calling it. ड्याम म्यान सो भिडियो सुरु गर्न भन्दा पहिला चाहिँ आजको सो भिडियोको स्पोन्सर चाहिँ हुन्छ नि opshoes.ru हैन सो तल डिस्क्रिप्सन बक्समा चाहिँ इन्स्टाग्राम पेज पनि छ हजुरले त्यहाँ चाहिँ हुन्छ नि सुजको भेराइटीहरू एकदम धेरै छ प्लस कुपन कोडहरू पनि मेरो नाम हुन्छ नि सो रेगुलर कुपन कोड हैन सो कुपन कोड हजुरले $50 सम्म चाहिँ अफ पाउनुहुन्छ प्लस म चाहिँ WhatsApp नम्बर पनि राखिदिन्छु इन्स्टाग्राम जस हुन्छ नि पेजको लिंक पनि राखिदिनेछु प्लस अफिसियल वेबसाइटको लिंक पनि राखिदिनेछु हैन त्यहाँदेखि चाहिँ हजुरले सप गर्न सक्नुहुन्छ हैन सो मैले चाहिँ मेरो भनाइ चाहिँ सकभर हजुरहरु चाहिँ WhatsAppमा चाहिँ हुन्छ हजुरहरु चाहिँ WhatsAppमा चाहिँ डाइरेक्ट च्याट गरेर जस हुन्छ नि सप गर्नु भयो भने चाहिँ बेस्ट हुन्छ भन्छु म चाहिँ हैन सो बक्समा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ गाइज हैन गाइज सो सुज त भइहाल्यो हैन सो यो दुईटा चाहिँ सरी एउटा चाहिँ ब्यालेन्सिगाको बक्स हैन ग्रे कलरमा सो भित्र चाहिँ के हुन्छ भनेपछि सो एउटा चाहिँ यस्तो यति मिठो ब्याग हुन्छ हैन सबै यति मिठो ब्यालेन्सिगाले ब्रान्डिङ गरेको ब्याग हुन्छ त्यसपछि एउटा चाहिँ एक्स्ट्रा लेस सो एउटा एक्स्ट्रा लेस आउँछ यो दुईटा जति दुईटा चाहिँ एक्स्ट्रा लेस आउँछ हैन लेस अनि एउटा चाहिँ यो थियो कि मेन चाहिँ सो यो ब्यालेन्सिगाको यो कार्डहरु भइहाल्यो हैन सो के छ यो पढ्न त सो यहाँ चाहिँ इन्स्ट्रक्सन लेखेको हुन्छ हैन सो कसरी चार्ज गर्ने भनेर हैन सो चाइनिजमा लेखेसकेर हैन सो त्यही पनि म हजुरलाई चाहिँ गराइदिन्छु यहाँ चाहिँ डाटा केबल हैन यो हो डाटा केबल सो पछि यो चाहिँ पछाडी जस हुन्छ नि हजुरको चाहिँ लाइटको लागि चाहिँ जोड्नको लागि हैन सो दुईटा चाहिँ एकैचोटी चार्ज गर्न मिल्छ है सो यहाँ हुन्छ पछाडी सो यहाँ छिम हुन्छ हैन चार्ज गर्ने ठाउँ चाहिँ सो हजुरको चाहिँ कलर अप्सन चाहिँ के छ भने चाहिँ ग्रीन छ यो पर्पल छ ब्लू ग्रीन पर्पल ओ झिबिक नि हुँदो रहेछ सो यो स्निकर चाहिँ कस्तो छ भने चाहिँ त्यो हजुरको चाहिँ त्यो एआईहरुमा लगाउँछ नि हैन सो क्यानिया वेस्ट हो कि के हो हैन सो त्यसले लगाउने जस्तो सो हुन्छ नि जो कता के जोडेछ थाहा पनि छैन हैन सो लेस पनि दुईटा लाग्दो रहेछ मलाई बल्ल थाहा भयो सो हुन्छ नि ठाउँमा के सो जोडाइ बनावट त हैन सो स्मेल पनि यति मिठो छ कि हैन कन्ट्याक्ट योर एयरलाइन रोड लाइन सर्भिस बिफोर ट्राभलिङ
खै अब यो ट्राभल गर्नुभन्दा पहिला चाहिँ कन्ट्याक्ट के भनिरहेको छ त्यो चाहिँ मलाई थाहा छैन यो के लेखेको होइन सो मेरो चाहिँ यो फर्स्ट पेयर हो होइन ब्यालेन्सिगाको त्यही भएर चाहिँ सो त्यही हो सो मेरो चाहिँ भनाइ के भनेपछि गाइज वान्स पेज चाहिँ फलो गर्न चाहिँ प्लिज नबिर्सिनु होला होइन इन्स्टाग्राम पेज चाहिँ प्लिज फलो गरिदिनुहोस् होइन सो अरू चाहिँ अब लेख्ने नलेख्ने होइन इट्स अल अप टु यु यहाँ कुपन कोड देख्न सक्नुहुन्छ रेगुलर हजुरलाई चाहिँ $15 अफ छ अझै पनि हरेक आइटममा होइन सो वेबसाइट भिजिट गर्नुहोस् या इन्स्टाग्राममा डाइरेक्ट मेसेज गर्न पनि सक्नुहुन्छ वाट्सएपमा च्याट गर्न नि सक्नुहुन्छ सो यो के लेखेछ यो 42 लेखेको सायद यो खै 42 चाहिँ के लेखेको थाहा छैन मलाई होइन सो पछाडि ब्यालेन्सिगाको लोगो यहाँ ब्यालेन्सिगा होइन सो यतिको छ सुज चाहिँ होइन आउँछ होइन सो दिस इज द सुज होइन अप्सन भेराइटी चाहिँ हजुरको चाहिँ धेरै छ होइन सो जोडानहरूको भयो होइन जोडान छ एसपी डङहरू नि छ होइन सो हजुरको चाहिँ यहाँ अप सुजदेखि चाहिँ हजुरले चाहिँ हुन्छ नि सप गर्नुभयो भने चाहिँ म्याक्स भनेको 5 to 6 days लाग्छ होइन त्योभन्दा धेरै चाहिँ लाग्दैन होइन त्यही हो अरू कुरा के गर्ने गाइज होइन सो यति लेख्ने सोचमा हुनुहुन्छ भने चाहिँ यु क्यान सप फ्रम देम होइन त्यही हो दिस इज द सुज वान्स अगेन होइन सो भिडियो जसले एन्डसम्म हेर्नुभयो थ्याङ्क यू सो मच पिस